म ऐश्वर्या साई म चाहिँ कक्षा 4 मा पढ्छु म चाहिँ 12 वर्ष भए म चाहिँ मलाई चाहिँ हिरोइन बन्न मन छ म उठ्छु अनि बिहान उठेर हात मुख धुन्छु अनि चिया खान्छु चिया खाएर अनि म त हात मुख धुँदै तरकारी बजार जान्छु तरकारी मास्कहरू सेनिटाइजर अनि लाएर तरकारी बजार जान्छु तरकारी बजार गएपछि अनि जान्छु काम अङ्कलहरू अङ्कल बडाली भन्नु सोध्छु अङ्कलहरूले अलि एकछिन आऊ भन्नुहुन्छ फेरि जान्छु अनि बडा अङ्कल बडाली भन्छु बडालाई भन्नुहुन्छ झाडु लाउँछु तरकारी नाग्छु अनि एक ठाउँमा जम्मा गर्छु अनि दुर्गाले हेर्न लगाउँछु फेरि जान्छु अर्को ठाउँमा यस्तो यस्तो गर्दै तरकारी टन्ने बनाउँछु जब हाम्रो पहिला त यस्तो काम गरेर हामीलाई खाना पुगिरहेको थियो अनि मेरो बुढा कता यता मिलन्ची हो कता यस्तो रोडको काम गर्नु जानुभयो त्यहाँ जाँदाखेरि त्यो हात भाँचियो अनि हात भाँचिँदाखेरि अनि त्योबाट हामीलाई बिजोग भयो अनि खानाको अनि बस्नाको हामीलाई त धेरै बिजोग भयो अनि पछि मेरो छोरीले अनि त्यस्तै न तरकारी बेचेर पनि गुजारा गरिरहेको थियो तरकारी अनि ल्याउँछु घर ल्याउँछु बोकेर अनि बेच्छु सबैले घर घरमा लगिदिन्छ अनि किन्नुहुन्छ किन्न कहिले 100 कहिले 110 कहिले 60 रुपियाँ यस्तै हुन्छ त्यो पैसाले चामल किन्ने अनि कहिले दाल किन्ने कहिले पेन्सिलमा पेन्सिल किन्ने यस्तै सबै मिहिनेत गर्छ उसलाई सबै आउँछ यस्तो यो यो खेती यो तरकारी लगाउने इस्कुस लगाउँछ अनि सब लगाउँछ माथि न यो एयरपोर्टको जङ्गलमा यस्तो जङ्गल फाँडेर पनि उसले मकै लगाएको त्यहाँको मकै ल्याएर बेचेर पनि उसले चामल पनि किने कि मासु पनि किने कि मकै बेचेर सब गर्छ साथीहरूले भन्छन् अनि तिमीहरूको त साइकल पनि छैन घरमा पनि छैन भन्छन् अनि हामीहरूलाई साथीहरूले साथ गर्न दिन साथीहरूले हामीले साह्रै हेप्छन् मम्मी तिमीहरू त घरै छैन अनि हामीहरू त घर पनि छन् अनि साइकलहरू पनि छन् भनेर कति हेपिरहेका छन् मम्मी कि साथीहरूको कति म के पैसा जम्मा गरेर साइकल किन्छु अनि कि म पैसा जम्मा गरेर घर किन्छु भनेर गरे त अनि पैसा पहिल्यै पनि जम्मा गरिराखेको थिएँ अनि लगाएपछि अनि मैले भने छोरी हामी सब मरौँ यो दुनियाँमा बाँचे राम्रो काम छैन भने मैले छोरीलाई अनि छोरीले भने मम्मी नमर्नुहोस् मर्नु हुँदैन म जसरी पनि ठुली भएपछि पनि तिर्छु तिर्नु म जसरी भए पनि हजुरहरूलाई पाल्छु अनि छोरीले त्यसले गरेकी छ धेरै राम्रो प्रगति गर्छ पढ्नलाई पनि राम्रै छ स्कुलबाट म्यामले फोरमा फर्स्ट आयो भन्नुभएर 505 पुरस्कारै दिनुभएको थियो अनि कापी पनि दिनुभएको थियो 12 छोरीले त्यस्तो गरिराखेको छ त्यसले जीविका चलाएको छ यदि पढ्न नसके पनि म त अब ठुली भएपछि म नाच्छु अनि हिरोइनी भएर हुन्छु भन्छु उसलाई नाच्न पनि धेरै आउँछ